नमस्कार दर्शकवृन्द, प्राइम टाइम्स टेलिभिजनको यो विशेष कुराकानीमा म उपस्थित भएको छु संगीता कटुवाल। सरकारले 2078-79 को बजेट हिजो सार्वजनिक गरिसकेको छ। पक्कै पनि भन्नुपर्दाखेरि यतिखेर देश लकडाउनमा छ, सबै क्षेत्रहरू ठप्प अवस्थामा रहेका छन् र यो सबै क्षेत्रहरू ठप्प अवस्थामा रहँदै आएको बजेटले के कस्ता गतिविधिहरू र कुन कुन क्षेत्रमा कसरी निर्धारण गरेको छ, बजेट कति छुट्याएको छ लगायत आज हामी यसै विषयमा केन्द्रित रहेर विभिन्न विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। त्यसैगरी नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले शनिबार आउँदो आर्थिक वर्षको बजेट करिब 16 खर्ब धेरैको बजेट सार्वजनिक गरिसक्नु भएको छ भने धेरैको चासोको साथमा हेरिएको यो शेयर बजार र विभिन्न क्षेत्रमा यो लकडाउनको बीचमा सबै क्षेत्रहरू ठप्प अवस्थामा रहेको अवस्थामा आएको बजेटले के कस्ता खालका चुनौतीहरू बोकेर आएको छ र यस चुनौतीहरूको समाधान गर्न के गर्नुपर्छ लगायतका विषयमा हामी आज बजेटको समीक्षा पनि गर्नेछौँ र शेयर बजारसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्नेछौँ। यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ इन्भेस्टर्स फोरमका पूर्व अध्यक्ष साथै हाल नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत नेपाल पुँजी बजार फोरमका सभापति अम्बिका प्रसाद पौडेल जोडिनु भएको छ। अम्बिकाजी, हामीलाई सुन्दै हुनुहुन्छ? मैले सुनिरहेको छु। हजुर, 2078-79 को बजेट सार्वजनिक भइसकेको छ, कस्तो लाग्यो यहाँलाई? समग्रमा चाहिँ राम्रो छ। बजेटले चाहिँ ऊर्जा लगायतका क्षेत्रलाई राम्रोसँग सम्बोधन गरेको छ र उद्योग तर्फका कुराहरूलाई पनि सम्बोधन गरेको छ र अहिलेको सन्दर्भमा यो कोभिडको महामारीको बिचमा र त्यसमा पनि अध्यादेशबाट आएको बजेटले लिएका जुन नीति कार्यक्रम र त्यसको आधारमा जुन किसिमको बजेट आएको छ यो स्वागत योग्य नै छ। शेयर बजारको लागि चाहिँ यो बजेट कस्तो रहन्छ? के भन्नुभयो? म चाहिँ अलिक बढी पुँजी बजार नै लागिराखेको र पुँजी बजारको विषयलाई नै वकालत गरिराखेको व्यक्तिले यो बजारलाई हेर्दा यो बजेटलाई हेर्दाखेरि शेयर बजारका लगानीकर्ताहरू बजेटबाट त्यति खुसी हुनुपर्ने कोही कतै आवाज चाहिँ छैन। किन भन्दाखेरि पुँजी बजारको सन्दर्भमा एउटा अमूर्त कुरा बाहेक पुँजी बजारको विकासको विस्तार गर्ने त पुँजी बजार र एउटा पार्ट चाहिँ वस्तु विनिमय बजारकोलाई भोलिका दिनमा हामी यस आर्थिक वर्षभित्र सञ्चालन गर्छौँ भन्ने बाहेक अरू कुराहरू छैनन्। यो चाहिँ सबै लगानीकर्ताको लागि र म नेपाल उद्योग वाणिज्य महासंघ पुँजी बजार फोरमको सभापतिको हैसियतले मैले पेश गरेका उद्योग वाणिज्य महासंघमा पेश गरेका कुराहरूमा सम्बोधन भएको अवस्था चाहिँ होइन। खास गरेर यो बजेटमा हेर्ने हो भने व्यक्तिगत लगानीकर्ताहरूको लागि 50% कर बढेको अवस्था हो। अल्पकालीन लगानीकर्ताको लागि निबन्धनमा 5% थियो भने अहिले 7.5% भएको छ। हामीले बजेटले के गर्यो भन्दाखेरि नेपालको सन्दर्भमा खास गरेर संस्थागत लगानीकर्तालाई आकर्षण गर्नको लागि केही छुटका कुराहरू, प्रोत्साहनका कुराहरू र उनलाई इन्करेज गर्नको लागि ल्याउनु पर्ने कुराहरू भन्दा पनि व्यक्तिगत लगानीकर्तालाई बिस्तारै करको दरले च्याप्दै जाने नीति लिएको जस्तो देखियो र अहिले बजारले एउटा सकारात्मक लगानीकर्ताको मनोबल सकारात्मक भएको बेलामा त खासै के गर्दैन, आजकै छेउ हेऱ्यो भने त्यसो देखिँदैन। तर दीर्घकालमा लगानीकर्तालाई यो बजेटले चाहिँ यो नीतिले चाहिँ पक्कै पनि असर गर्छ। भनेपछि अल्पकालीन र दीर्घकालीन लगानीकर्ता हटाउने निर्णय यो गलत छ भन्न सकिन्छ बजेट मार्फत आएको यो कुरालाई? अल्पकालीन र दीर्घकालीन लगानीकर्ता छुट्याउनु पर्छ, यो हुनुपर्छ, यो आवश्यक छ भनेर हामीले माग गरेको विषय हो। धेरै अघिदेखि माग गरेको विषय यो स्वागत योग्य छ। तर भनेको समस्या कहाँ हो भन्दा हिजोको भन्दा अहिलेको यो कोभिडले सबै क्षेत्र चाहिँ सुसुप्त भइरहेको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाइरहेको पुँजी बजारलाई 50% को अल्पकालीन लगानीकर्तालाई 50% को करको दर नथपेको हुन्थ्यो होइन। भर्खरै नेपालको पुँजी बजार एउटा लेभलमा गइरहेको छ।
पुँजीबजारमा धेरै किसिमका प्रोडक्टहरू आउन बाँकी छ। हामीले भनेका धेरै कुराहरू आइसकेपछि धेरै कम्पिटेटिभ भइसकेपछि विभिन्न एउटाबाट पुँजीबजार प्रतिस्पर्धी भइसकेपछि र धेरैभन्दा धेरै लगानीकर्ताहरू समाहित भइसकेपछि के कुराहरू आएको भए हुन्थ्यो। हामीले के भनेका थियौँ भन्दाखेरि दीर्घकालीन लगानीकर्ताको लागि अल्पकालीनको लागि 5% छ भने दीर्घकालीनको लागि 2.5% गरिदिनुहोस् भनेको सन्दर्भमा अहिले भइदियो के भने 2.5% माथि गएर थपिएको अवस्था हो। यो चाहिँ यसले अलिकति हामीलाई चाहिँ निराश पक्कै गराएको। त्यस्तै बजेट मार्फत चाहिँ लगानीकर्ताको क्याटेगोरी छुट्याएर क्यापिटल गेन ट्याक्स जुन सिजिटी मा फरक पारेको छ, यसले पुँजी बजारमा आगामी आउने दिनमा चाहिँ कस्तो खालको असर गर्छ? अब यसमा अहिलेको पुँजी बजार सिजिटीको पार्टलाई चटक्क छोडेर लङ टर्म र सर्ट टर्ममा गरेको बिहेभलाई हेर्ने हो भने अब लगानीकर्तालाई के कुरामा मोटिभेट बढी गर्छ भन्दा हामीले कम ट्याक्स तिर्नको लागि, ट्याक्स प्लानिङ गर्नको लागि र सरकारको उद्देश्य पनि धेरै ट्रेडिङ गर्नुभन्दा इन्भेस्टमेन्टको मोडलबाट जाऊ भन्ने मेसेज हो जस्तो लाग्छ। यसले के गर्छ भन्दाखेरि आम लगानीकर्तालाई पुँजी बजारमा आजभोलिदेखि चाहिँ आज तिमी भोलि पर्सि नै फाइदा गरिहालौँ बेचिहालौँ भन्ने जुन किसिमको प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई कहीँ कतै यो बजेटले यो करको दरले चाहिँ पक्कै निरुत्साहित गर्छ र यसले चाहिँ लङ टर्म इन्भेस्टरहरूलाई अलिक बढी चाहिँ मोटिभेट गर्छ। हजुर, त्यसै गरी अर्थमन्त्री विष्णु पौडेल शेयर बजार मैत्री मन्त्रीमा पनि मानिनुहुन्छ र उहाँकै पालामा अहिलेसम्मकै हाई लेभलमा हाई बिन्दुमा पुगेको छ सूचक नेप्से पनि, र उहाँले ल्याएको बजेटमा चाहिँ शेयर बजारलाई खासै सम्बोधन नगर्नुलाई चाहिँ कसरी लिन सकिन्छ? अब के छ भन्दाखेरि हामीले एउटा पाटोबाट मात्रै हेरेर हुँदैन। हामीले अर्को पाटो किन भन्दाखेरि बजेटले मात्रै सबै कुराहरू समेट्छ भन्ने विषय पनि होइन। हामीलाई कहिलेकाहीँ आशा लाग्छ बजेटबाट आइदियो भने त्यो चाहिँ अलिक छिटो कार्यान्वयन होला, कार्यान्वयन के होला भनेर हामीले त्यो अपेक्षा गरिन्छ। किन भन्दाखेरि यसमा भित्रबाट बोर्डले गर्ने कार्यहरू पनि भोलिका दिनमा धेरै हुन सक्छन्, स्टक एक्सचेन्जले गर्ने कार्यहरू धेरै हुन सक्छन्, सिडिएससीले गर्ने कार्यहरू हुन्छन्। आज हामीले कमिसनको कुरो गरेका छौँ, आज ट्रान्सफर फीको सम्बन्धी इस्युहरू धेरै कुराहरू उठाएका छौँ। बजेटमा अलिकति यो ट्याक्स रिलेटेड कुरो चाहिँ र रेभेन्यू कसरी जेनेरेट गर्ने भन्ने कुरो आउने र त्यो कुराले तत्कालै हामीलाई असर गरेको हुनाले यो विषयहरू आएको हो। समग्रमा भन्दाखेरि पुँजी बजारको लागि पछिल्लो समयमा अर्थमन्त्री आइसकेपछि पुँजी बजारको विकासको विस्तारको लागि काम नभएको भन्ने बिल्कुलै होइन। धेरै राम्रा कामहरू भएका छन्। उहाँ साँच्चीकै पुँजी बजार फ्रेन्डली पनि हुनुहुन्छ। भोलिका दिनमा यो ट्याक्सको पार्टबाट नहेरी अन्य धेरै कुरा प्रडक्टका कुराहरू छन्। हामीले फ्युचर अप्सन मार्केटका कुराहरू, डेरिभेटिभका कुराहरू छन्। यी कुराहरू ल्याउनको लागि अझ पुँजी बजारलाई थप व्यवस्थित गर्नको लागि पक्कै पनि उहाँले निर्देशन दिनुहुन्छ, त्यो बमोजिम काम गर्नुहुन्छ र यताबाट अलिकति हामीलाई जुन किसिमको अलि चिसो अलि हट भएको छ त्यसलाई त्यो पार्टबाट भित्तिपत्र बोर्डले, स्टक एक्सचेन्जले हामीलाई रिकभर गराउनुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। त्यसै गरी ब्याङ्कलाई पनि सर्ट टर्ममा ट्रेड गर्न रोक लगाउने, व्यक्तिलाई पनि क्यापिटल गेनमा धेरै बनाउने, अब आएको यो प्रवृत्तिलाई चाहिँ कसरी लिन सकिन्छ नि? के हो भन्दाखेरि यो नियामकको आफ्नो किसिमका बाध्यता हुन्छन्। उसले पनि हामी लगानीकर्ताले सम्भवतः अलिकति खुला आकाशमा स्वतन्त्र रूपले हामीले खेल्न दिए हुन्थ्यो। हामी आफ्नै किसिमले पुँजी बजारले कहीँ कतै रोकावट नआइकन जान पाए हुन्थ्यो भन्ने अपेक्षा राख्नु स्वाभाविक हो। नियमको हिसाबले फेरि कहीँ कतै दुर्घटना पो हुनसक्छ कि होइन, सर्टेन कुराहरूमा केही कुराहरू दिएन भने स्वतन्त्र छोडिदिँदाखेरि फेरि भोलि चाहिँ कन्ट्रोलै गर्न नसक्ने अवस्था पनि हुन्छ भन्ने हिसाबले त्यो गरेको होला। र अहिले पछिल्लो समयमा तपाईँले भन्नुभयो भने मलाई पनि लागिरहेको छ यो तीनवटा कुराहरू आए। 180 दिनको 120 दिनको एभरेजलाई 180 दिन बनाइयो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई खरिदै गर्न नपाउने त नभनौँ, सकेसम्म लङ टर्म इन्भेस्टमेन्ट गरोस्, भएको इन्भेस्टमेन्ट होल्ड गरोस्, ट्रेडिङमा इन्भल्भ ब्याङ्क तथा वित्तीय संस्था नहुन् भन्ने इन्डाइरेक्टली उनीहरू नहुने भन्ने त्यो नीतिको मनसाय देखिन्छ। त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाँदाखेरि
र हिजोको क्यापिटल गेन ट्याक्स हेर्दाखेरि अलि निराश हुनु पर्ने अवस्था छ। तथापि पुँजी बजारमा हिजोका दिनमा र अब हुने सुधारका कार्यक्रमहरूले त्यो कुरालाई पक्कै पनि थाहैमा पार्छ। लगानीकर्ताको जुन किसिमको मनोबल बढिरहेको छ, नियामक निकाय, अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यू, तपाईँले अघि भन्न सक्नुभयो, अर्थमन्त्रीज्यूप्रति, हिजोबाट बोर्डप्रति, स्टकप्रति जुन बढेको छ, यसले यो कुरालाई पक्कै पनि थाहैमा पार्छ र बजार चाहिँ आफ्नो गति र आफ्नो लयमा नै जान्छ भन्ने मलाई विश्वास लागेको। भनेपछि यो ट्याक्सले करेन्ट बुडलाई खासै असर गर्दैन। अब यसको त अब असर गर्दैन त। अब बिस्तारै ट्याक्सको यो अहिले तत्कालै यो असार मसान्तसम्म चाहिँ यो कार्यान्वयन हुने विषय पनि होइन। यसको रिफ्लेक्सन हेर्न त हामीले साउनै पुग्नु पर्ला। अहिलेको सन्दर्भमा यो आजदेखि लागू हुने विषय पनि होइन। त्यसले गर्दा अहिले नै भन्न अलि हतार हुन्छ कि। हस्, जानकारीको लागि यहाँलाई धन्यवाद। धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो इन्भेस्टर फोरमका पूर्व अध्यक्ष, त्यसै गरी हाल नेपाल उद्योग वाणिज्य महासङ्घका अन्तर्गत नेपाल पुँजी बजार फोरमका सभापति अम्बिका प्रसाद पौडेल हुनुहुन्थ्यो र समग्रमा बजेटले शेयर बजारलाई, शेयर लगानीकर्ताहरूलाई खासै राम्रो पनि नगरेको र खासै नराम्रो पनि नगरेको लगायत यो अहिले नै शेयर बजार लगायत यो बजेटले अहिले नै खासै निर्धारण नगर्ने र यसैमा डिपेन्ड हुन नहुने भन्ने कुरामा केन्द्रित रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो भने सरकारले अल्पकालीन लगानीकर्ता र दीर्घकालीन लगानीकर्तालाई विभाजन गरेको छ। यसले पक्कै पनि शेयर बजारमा केही उतार चढाव आउने भनेर कतिपय टिका टिप्पणीहरू पनि भइरहेका छन्। हामी यहाँहरूसँग प्राइम विशेष कुराकानीमा आज विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर बजेटको समीक्षा, त्यसै गरी यो अहिले आएको बजेटले नेपालको अर्थतन्त्रलाई के कस्तो खालको टेवा पुर्याउँछ र अब आउने आगामी दिनमा यो बजेटले के कस्ता खालका यो बजेटका चुनौतीहरू के रहेका छन्, यसको समाधान के हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। त्यसै गरी हामी विभिन्न व्यक्तित्वहरूसँग पनि जोडिने नै छौँ र दैनिक रूपमा आक्रामक शेयर बजारकै कुरा गर्ने हो भने दैनिक रूपमा आक्रामक रूपमा कारोबार भएर शेयर बजारले सरकारलाई ठुलो राजस्व पनि बुझाउने शेयर बजारको बारेमा केही राम्रा कुराहरू पनि आएको र केही नराम्रो पनि नआएको भन्ने बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर देश पूर्ण रूपमा लकडाउनमा रहेको छ र यस बीचमा पनि अध्यादेश मार्फत बजेट आयो। यो बजेट कस्तो खालको बजेट आउला भन्ने सबैको एउटा कौतूहलताको विषय पनि बनेको थियो। यसै बीचमा पनि बजेट आयो र बजेट आइसकेपछि यो बजेट चुनाव मैत्री बजेट भयो, चुनाव केन्द्रित बजेट भयो। त्यसै गरी अझै पनि केही क्षेत्रहरूमा बजेट दोहोरिएर आयो लगायतका धेरै टिक्का टिप्पणीहरू पनि भइरहेको छ भने चुनाव केन्द्रित बजेट नआएको भनेर पनि सरकारले भनि नै रहेको छ। त्यसै गरी अहिले प्रस्तुत बजेटमा वृद्धि भएको तलब, पेन्सन र सामाजिक सुरक्षा भत्ता लगायत दीर्घकालीन रूपमा मुलुकको अर्थव्यवस्थालाई कस्तो खालको असर गर्छ र के कसरी अगाडि बढाउन सकिन्छ, यो बजेटलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने यतिखेर कोरोना महामारीबाट नेपाल पनि अछुतो रहन सकेन र सबै क्षेत्रहरू यतिखेर प्राय ठप्प अवस्थामा रहेका छन्। यसै बीचमा पनि आएको बजेटले अब आउने दिनहरूमा जुन घरमा रहेका बिहान काम गरेर बेलुका छाक टार्न धौ पर्ने जुन निम्न वर्गका व्यक्तिहरूलाई के कसरी सम्बोधन गरेको छ कि छैन र जुन निम्न वर्गहरूको लागि के कसरी बजेट आएको छ र विकासका योजनाहरूलाई के कसरी अगाडि बढाएको छ, कुन क्षेत्रमा कति बजेट आएको छ, यो विषयमा कुन क्षेत्रमा कति बजेट आएको छ भनेर त पक्कै पनि तपाईँ हामीले थाहा नै पाइ नै सकेका छौँ र यसलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ, त्यसै गरी निम्न वर्गका जुन यतिखेर ठप्प अवस्थामा रहेका उद्योग कल कारखानाहरूलाई के कसरी अगाडि उठाउन सकिन्छ र के कसरी सम्बोधन गरेको छ, निजी क्षेत्रहरूको भनाइ के रहेको छ, अर्थविदहरूको भनाइ के रहेको छ लगायतका विषयमा हामी यहाँहरूलाई जानकारी गराउने, उहाँहरूको भनाइ के रहेको छ भन्ने बारेमा जानकारी गराउने प्रयास गरि नै रहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। र सरकारले आर्थिक वर्ष 2078-79 को बजेटलाई लोकप्रिय र वितरणमुखी बनाएको छ भने भत्ता बढाउने, विद्यार्थीहरूलाई ल्यापटप किन्ने, यो महामारीको बीचमा आएको बजेटले यस्ता कतिपय फजुल क्षेत्रहरूमा पनि बजेट ल्याएको भनेर
भनिरहेको छ भने विद्यार्थीहरूलाई ल्यापटप किन्न ऋण, विद्युत महसुल छुटमा पानी लगायत विषयलाई समेट्दै सरकारले चुनावी एजेन्डालाई बलियो बनाउने तर्फ लागेको छ भनेर टिक्का टिप्पणीहरू पनि भइरहेका छन्। र यसै विषयमा शेयर बजारसँगै केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेल। राधाजी, यहाँलाई स्वागत छ प्राइम विशेष कुराकानीमा। धन्यवाद म्याम। यो हिजो 78-79 को बजेट सार्वजनिक भइसकेको छ, यहाँलाई कस्तो लाग्यो बजेट? अहिलेको बजेटले चाहिँ लगानीकर्तालाई त्यति राम्रोसँग सम्बोधन गर्न सकेको छैन हैन। लगानीकर्ताहरू घरभित्र थुनिएर बसेका छौँ, सम्पूर्ण नेपालीहरू घरभित्र थुनिएर बसेको अवस्थामा बजेट आएको छ र यो बेला हामीले अब भर्चुअल मार्फत भाइबर यसो गरी हामीले बुझाइरहेको थियौँ हैन। तर प्रत्यक्ष रूपमा भेटेर छलफल गर्न नसकेकोले गर्दा पनि हामी लगानीकर्तालाई चाहिँ राम्रो अपेक्षाकृत बजेट आएको छैन र उल्टै ट्याक्स बढेको छ। यहाँहरूले बजेट निर्माण हुँदै गर्दाखेरि केही सल्लाह सुझावहरू पनि त सरकारलाई दिनुभएको थियो होला नि, त्यो सम्बोधन भएको छ कि छैन? छैन, सम्बोधन भएको छैन। अल्पकालीन र दीर्घकालीन छुट्याउनु भनेर भनिएको थियो, त्यो चाहिँ छुट्टिएको छ, तर ट्याक्स बढेर मात्रै छुट्टिएको छ। सरकारले अल्पकालीन लगानीकर्ता र दीर्घकालीन लगानीकर्ता विभाजन गरी छुट्टै पुँजीगत लाभ करको निर्धारण गरेको छ। यसले चाहिँ अब आउने दिनमा शेयर बजारलाई कतातिर लैजान्छ, के लाग्छ यहाँलाई? यस्तो छ, अब यसले त पक्कै पनि हामीले पहिलेदेखि भन्दै आएको थियौँ, अल्पकालीन र दीर्घकालीन छुट्याउन सक्यो भने लगानीकर्ताहरू जो चाहिँ अब आजै किन्ने भोलि नै बेच्ने एउटा स्विम छ, यसलाई चाहिँ अलिकति कम हुन्छ। त्योसँगै दीर्घकालीन लगानी गर्ने लगानीकर्ताहरू पनि त्यसप्रति बढ्छन् भनेर हामीले भन्दै आएको थियौँ, सुझाव पनि दिँदै आएको थियौँ हैन। यस क्रममा 3 वर्ष अगाडिदेखि नै सुझाव दिँदै आएको क्रममा अहिले यो भएको त छ, तर पनि लगानीकर्तालाई यो अब पुरानो लगानीकर्तालाई जसले चाहिँ दीर्घकालीन लगानी गर्छ उसलाई चाहिँ 5% ल हेलो हजुर अल्पकालीन लगानीकर्तालाई 7.5% भनेको छ, यो चाहिँ 50% नै ट्याक्स बढेको छ। त्यसले गर्दा चाहिँ लगानीकर्ता अल्पकालीन लगानीकर्तालाई चाहिँ थोरै पनि मार्नै पर्नेछ। भनेपछि यो जुन ठोस कदम र यो लगानीकर्तालाई विभाजन ट्याक्स बढाउनुले चाहिँ अब आउने दिनमा शेयर बजारलाई कतातिर लैजाला, यहाँलाई के बजार स्टेबल त होला हैन। जस्तो आजै हामीले किन्छौँ र 2-3 दिनमै 2-4 रुपियाँ बढिहाल्यो भने फ्याल्ने यो क्रम अलिकति रोकिएला। तर पनि कसैलाई एकदम अप्ठ्यारो छ, बजारमा अब पैसा चाहिहालेको छ, निकालिहाल्नु पर्नेछ भने त 1 वर्षसम्म मैले कुर्छु भनेर भएन हैन। त्यसले गर्दा पनि थोरै लगानीकर्ता चाहिँ यसको मारमा पर्नेछन्। अहिलेको यो बजेट अगाडि र आजसम्मकै मार्केट हेर्ने हो भने पनि बजेटले राम्रै गति लिइरहेको छ र त्यसै गरी यो अर्थमन्त्री विष्णु पौडेल शेयर बजार मैत्री मन्त्रीमा पनि मानिनुहुन्छ र यस क्रममा बजेट आउँदाखेरि पनि ठोस नीति नियमहरू नआउनु, शेयर बजारलाई खासै सम्बोधन नगरिनुमा चाहिँ यहाँले कसरी लिनु भएको छ नि? हामीले अब जब युवराज खतिवडा आउने बित्तिकै पनि 5% को ट्याक्सलाई 7.5 पुर्याइदिनु भएको थियो हैन। हामीले एकदमै दुःख गरेर त्यो ट्याक्स घटाएको थियौँ र त्योसँगै फेरि अहिले आएर फेरि विष्णु पौडेलले अहिले अर्थमन्त्रीज्यूले चाहिँ यो बढाइदिँदाखेरि लगानीकर्ताले चाहिँ विष्णु पौडेल पनि बजारप्रति सकारात्मक हुनुहुन्न रहेछ भन्ने एउटा सन्देश गएको छ। त्योसँगै बजारका सुधारलाई चाहिँ अलिकति क्रमिक रूपमा सुधार गरिनेछ, अझ नीति बलियो बनाइनेछ भनेको छ। त्यो चाहिँ पुरानै बजेट आए जस्तो लाग्छ, जहिले पनि त्यो चाहिँ नियमित दोहोरिरहने र त्यसलाई कार्यान्वयन नहुँदा त्यसको मारमा लगानीकर्ता सधैँ हामी परिरहेको छौँ हैन। त्योसँगै अझ त्यो माथि पनि अझै ट्याक्स बढेर आउनु चाहिँ युवराज खतिवडाले जुन बनाइदिनु भएको थियो 7.5% ट्याक्सलाई घटाएर 5 मा झार्दिनु भएको थियो, यो फेरि 7.5 मा बढ्नु चाहिँ यसले पनि अलिकति नकारात्मकै देखिन्छ। त्यसै गरी यहाँहरूको माग, लगानीकर्ताहरूको माग, विभिन्न सङ्घहरूको माग पनि ब्याङ्कलाई ब्रोकर कमिसन र ब्याङ्कलाई ब्रोकर लाइसेन्सको कुराहरू पनि यहाँहरूले उठाउँदै आउनु भएको थियो, तर पनि किन यो बजेटमा आएन नि? बजेटमा त्यो सबै कुराहरू त आउने होइन, मोनिटरी पोलिसीमा आउने हो होइन। धेरै कुरा चाहिँ हामीले अपेक्षा गरेका कुराहरू शेयर बजारसँग रिलेटेड कुराहरू चाहिँ मोनिटरी पोलिसीमा आउँछ, शेयर बजारमा त्यति आउँदैन। त्यही पनि यस्तो ट्याक्सको कुराहरू चाहिँ यसमै आउनु पर्ने थियो। अरू कुराहरू आशा गरौँ मोनिटरी पोलिसीबाट सम्बोधन हुनेछ। भनेपछि यो बजेटमा नआएका, बजेटमा सम्बोधन नभएका कुराहरूलाई पक्कै पनि मौद्रिक नीतिले सम्बोधन गर्नेछ भनेर आशा गर्न सकिन्छ र त्यसैतर्फ लगानीकर्ताहरू केन्द्रित हुन सकिन्छ। हजुर हो। हस्, यहाँलाई
समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच म्याम। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेल र बजेट मार्फत जुन ट्याक्स बढाइएको छ यो शेयर बजारसँग, त्यसै गरी सरकारले अल्पकालीन लगानीकर्ता र दीर्घकालीन लगानीकर्तालाई विभाजन गरी छुट्टा छुट्टै पुँजीगत लाभ करको निर्धारण पनि गरेको छ भने नयाँ व्यवस्था अनुसार 1 वर्षभन्दा कम अवधिलाई अल्पकालीन र 1 वर्षभन्दा बढी अवधिलाई लगानीकर्ता दीर्घकालीन भनिएको छ भने यो जुन बजेट मार्फत शेयर बजारलाई खासै सम्बोधन नभएको र अर्थमन्त्री विष्णु पौडेललाई शेयर बजार मैत्री मन्त्रीमा गनिँदै पनि उहाँले ठोस कदमहरू लिन नसक्नु भएको र अझै पनि आशा गर्ने ठाउँ भनेको मौद्रिक नीति रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी प्राइम विशेष कुराकानीमा फेरि पनि जोडिनेछौँ छोटो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम विशेष प्राइम टाइम्स टेलिभिजनको यो विशेष कुराकानीमा। आज हामी बजेट केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने हामीले ब्रेकभन्दा अगाडि शेयर बजारसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। शेयर बजारले जुन बजेटले कतिको सम्बोधन गरेको छ र अब आउने दिनमा यो बजेटले शेयर बजारलाई के कस्तो खालको टेवा पुर्याउला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ भने यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर रघुवीर विष्ट, अर्थशास्त्री हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। 2078-79 को बजेट हिजो सार्वजनिक भइसकेको छ। बजेट कस्तो लाग्यो यहाँलाई? यसलाई हामी मनसिन्ते झोला भन्न सक्छौँ। अध्यादेश मार्फत आएको छ बजेट। अब अध्यादेश यसो छ, संविधानमा काम चलाउ सरकारले के गर्ने र के नगर्ने भन्ने कुराहरूको अस्पष्टताको जुन अवसरले गर्दाखेरि यो चुनावी सरकार भए पनि पूर्ण बजेट आएको छ र पूर्ण बजेट चाहिँ नि चुनावमा केन्द्रित चाहिँ नि देखिन्छ। त्यसको चाहिँ नि प्रवृत्ति र त्यसको उद्देश्यलाई हेर्ने हो भने त्यसले गर्दा तर बजेटको जुन तरिकाको कार्यक्रम, प्राथमिकता र उद्देश्यलाई हेर्ने हो भने हात्ती जस्तो देखिन्छ। कोभिड चाहिँ मुख जस्तो देखिन्छ। कोभिडलाई प्राथमिकता दिएर त्यसको समाधान गर्ने हिसाब सँगसँगै हामीले 3 वर्षदेखि सुन्दै आएको समृद्ध नेपाल र सुखी नेपालीको जुन चाहिँ नारा थियो, राष्ट्रिय नारा थियो यो सरकारको, त्यो नारालाई परिपूर्ति गर्ने हिसाबमा हाम्रो जुन तरिकाको 3 वर्षको बजेटको संरचना, प्याटर्न र कार्यक्रमहरू छ, त्यही हिसाबको कार्यक्रम तपाईँको निरन्तरता हामी पाउन सक्छौँ। यसलाई भनेपछि यो जुन 78-79 को बजेट सार्वजनिक भइसकेपछि कतिपयले चुनाव केन्द्रित बजेट पनि भनेर भनिराख्नु भएको छ भने सरकारले चाहिँ यो जुन कोभिडलाई केन्द्रमा राखेर बजेट ल्याएको छ भनेर भनिरहेको छ र त्यसै गरी यहाँले पनि भन्नुभयो यो बजेट चाहिँ चुनाव केन्द्रित रहेको छ भनेर। भनेपछि यो अध्यादेश मार्फत आएको बजेट पूर्ण बजेट आउनु हुँदैन थियो यहाँको विचारमा? यसो छ, सरकार 6 महिना मात्रै रहनेवाला छ नि त। चुनावपछि त कसको सरकार हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन नि त। र त्यसलाई चाहिँ त्यो पनि अब नहोला। अब विवादमा स्वाभाविक रूपमा पूर्ण बजेट ल्याइसकेका छ अध्यादेशको मार्फत। संसद अहिलेको अवस्थामा छैन। त्यसले गर्दाखेरि अर्को सरकार आउँदाखेरि उसलाई सहज र सरल बनाउनु पर्ने मा चाहिँ नि त्यसको पनि जिम्मेवारी चाहिँ नि यही बजेटले गर्दाखेरि त उसको जुन अधिकार छ या उसले गर्नुपर्ने दायित्व छ त्यो दायित्व पुरा गर्न नपाउने हुन्छ। र त्यसले के सङ्केत दिन्छ भन्दाखेरि चुनावपछि पनि यो सरकार नै यो चुनावमा पनि यही सरकारले यही चाहिँ पार्टीले जितेर आउँछ कि भन्ने महत्त्वाकांक्षी चाहिँ ओभर चाहिँ कन्फिडेन्स जस्तो हामी यो बजेटको अहिले तौर तरिका या चाहिँ प्रस्तुतीकरणलाई हेर्दाखेरि भन्न सक्छौँ। त्यसै गरी यो बजेटले दैनिक जनजीविकालाई सवालमा कतिको सम्बोधन गरेको पाउनु भयो नि? हामी बजेटको यदि चाहिँ भित्र छिर्ने हो भने बजेटको उद्देश्य चाहिँ कोभिडको जुन सङ्कट छ त्यसलाई चाहिँ प्रमुख उद्देश्यको रूपमा राखेको छ। त्यसले के देखाउँछ भन्दाखेरि जनताको जनजीवन जनस्वास्थ्यमा जुन सङ्कट परेको छ, जनजीविकोपार्जनसँग सङ्कट परेको छ र जीविकोपार्जनसँग सङ्कट छ, त्यसलाई यो बजेटले चाहिँ गहिराईको रूपमा या छामछुम गरेर चाहिँ
सम्बोधन गर्ने प्रयास गरेको हामी पाउन सक्छौँ। त्यसपछि प्राथमिकतामा गयौँ भने पनि त्यो प्राथमिकता पनि हामी पाउन सक्छौँ। कोभिडको चाहिँ उपचार गराउने, त्यसलाई निःशुल्क खोप प्रदान गर्ने, त्यो चिजहरू दोस्रोमा पनि यो बजेट चाहिँ सफल देखिन्छ। तेस्रोमा कार्यक्रममा बजेट कति राख्यो भन्ने कुराहरू गर्दाखेरि 1,22 खरब रुपियाँ चाहिँ यसको विनियोजन गरेको हामी पाउँछौँ र त्यो विनियोजन चाहिँ गत वर्षको बजेटमा 90 अरबको बजेट चाहिँ विनियोजन थियो स्वास्थ्य क्षेत्रमा र अहिले वृद्धि भएको हामी पाउँछौँ। र यसमा पनि मुख्य रूपमा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि 26 अरब रुपियाँ जुन छ खोप निःशुल्क दिनको लागि यो विनियोजन गरेको छ। यसमा हामीले आशा लिनै पर्छ र यसलाई चाहिँ खोप स्वास्थ्य सङ्कटसँग जुझ्नको लागि यो बजेट सरकारले बजेटलाई चाहिँ उपकरणको रूपमा उपयोग गरेको हो कि भन्ने हामीलाई भान पर्छ। र तर अब किन भन्दाखेरि हामी जस्तो सानो राष्ट्रको सवालमा के हुन्छ भन्दाखेरि हामी खोप चाहिँ उत्पादन गर्न पनि सक्दैनौँ। यो जुन चाहिँ कोभिडको जुन समस्या छ त्यसलाई न्यूनीकरण गरेर गर्न पनि सक्दैनौँ। हाम्रो चाहिँ त्यो क्षमता चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ बेड छैन, भेन्टिलेटर छैन, अक्सिजन छैन, त्यसमा पनि समस्या छ। फेरि तपाईँको चाहिँ हामी परनिर्भरताको चाहिँ अर्थतन्त्रमा वृद्धि भएर गइरहेको अवस्था छ, उत्पादन कम छ, व्यापार बढी छ। यी सबै चिजलाई तपाईँ ठेक्नको लागि चाँडोभन्दा चाँडो खोप चाहिँ सबै 3 करोड नेपाली जनतालाई हामीले दिन सक्यौँ भने हाम्रो सामाजिक र आर्थिक जुन क्रियाकलाप छ चाँडोभन्दा चाँडो चाहिँ सक्रिय र क्रियाशील गतिशील गर्न सक्छौँ, जसले गर्दाखेरि कोभिडले पारेको जुन चाहिँ सङ्कट ल्याएको सङ्कट छ त्यसले अर्थतन्त्रमा र हाम्रो जनजीवनमा पारेको सङ्कटलाई चाहिँ न्यूनीकरण गर्नमा हामी सफल हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यो बजेटमा राखेर मात्रै होइन, सरकारले इच्छा शक्ति चाहिँ के देखाउनु पर्यो भन्दाखेरि अबको हप्ता 15 दिन या 1 महिनाभित्र 3 करोड जनतालाई पुग्ने हिसाबमा खोप चाहिँ उपलब्ध गराउन सक्नु पर्यो। र खोप सम्भव छ, सरकारले चाह्यो भने सम्भव छ। तर यदि हामीले 2वटा चाहिँ पहिलो चाहिँ कोभिडको लहरलाई र अहिलेको चाहिँ दोस्रोमा सुरुवाती दौरानमा हेर्दाखेरि सरकारले चाहिँ अल्छी गरेको या इच्छा शक्ति नदेखाएको या मनस्थिति चाहिँ नियत चाहिँ ठिक नभएको जस्तो देखिन्छ। किन भन्दाखेरि औषधि ल्याउने चिजमा भ्रष्टाचारको या कमिसनको कुराको विवाद सुरु भएको थियो र हस्पिटलको चाहिँ तपाईँको चाहिँ बेडका कुराहरू 500वटा बेड छ तर त्यहाँ चाहिँ एक्टिभ नभएको र त्यहाँ चाहिँ पनि सामान इन्स्ट्रुमेन्ट राख्नको लागि स्वार्थ समूहलाई नै दिएको हिसाबमा र नजिकको मान्छेलाई दिएको त्यो कुराहरू बाहिर निस्केको अवस्था छ। त्यसले गर्दाखेरि अब तर अहिले चाहिँ आपतकालीन चाहिँ संरचनाहरू प्रोफेसनल मान्छेलाई संरचना चाहिँ गरेको र साथमा बजेटले पनि चाहिँ त्यसलाई चाहिँ बजेट विनियोजन गरेकोले गर्दाखेरि हामी थोरै आशा गर्न सक्छौँ। यदि हामीले डाक्टर खतिवडाको पालामा जुन बजेट आयो त्यसले तपाईँको बजेटले कोभिडलाई चिनेको मात्रै थियो तर त्यो बजेटलाई चाहिँ त्यो कोभिडलाई चाहिँ गइरहेको हिसाबमा चाहिँ यति आउँछ यस्तो सम्भावना हुन्छ भन्ने कुराहरूलाई औँल्याएको थिएन र त्यसरी ध्यान दिएको थिएन। यसमा चाहिँ ध्यान दिएको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि जनस्वास्थ्यसँग सम्बन्धित चिजलाई यो बजेट जुन समस्या बल्झेको छ त्यो समस्यालाई चाहिँ र जनगुनासो या चाहिँ जनताको चाहिँ आवाज भनौँ यो कुरालाई यो बजेटले चाहिँ सुनवाई गरेको जस्तो देख्न हामी पाउँछौँ। जस्तै बजेटमा आइरहँदाखेरि पनि कोभिडलाई नै केन्द्रमा राखेर स्वास्थ्यलाई नै केन्द्रमा राखेर बजेट ल्याएको छौँ भनेर सरकारको तर्फबाट पनि भनि नै रहनु भएको छ। त्यसै गरी यहाँले अलिकति अगाडि कुरा उठाउनु भएको थियो बजेट मार्फत अन्य देशहरूले अन्य देशबाट हामीले जुन कोरोना विरुद्धको खोप ल्याउनु परिरहेको छ, विभिन्न देशहरूसँग हारगुहार गर्नु परिरहेको अवस्था छ। अन्य देशहरूले खोप उत्पादनमा आफ्नो सक्रियता देखाइरहेका छन्, तर पनि यो बजेट मार्फत केही सक्रियता देखाउँ, केही उत्पादन पो गर्न सकिन्छ कि नेपालमै खोप भनेर त्यो भने बजेटमा देख्न पाइएन। यसलाई कसरी लिन सकिन्छ? अब हामीले यसलाई चाहिँ अवसरको रूपमा लिएकै छैनौँ, चुनौतीको रूपमा लिएका छौँ। अवसरमा रूपमा लिएको भए हामीले जुन तरिकाले चाहिँ त्रिभुवन चाहिँ विमानस्थलमा भन्नुहोस् या नेपाल भारतको जुन 7वटा चाहिँ सीमामा भन्नुहोस् यसलाई चाहिँ हेल्प डेस्क राखेर त्यसको चाहिँ हाम्रो कोभिडको चाहिँ पोजिटिभ छ कि छैन त्यसको चाहिँ जाँच गरेर व्यवस्थित रूपमा हामीले गर्थ्यौँ।
त्यो हामीले सुनेकै थिएनौँ वा हामीले चाहिँ तपाईँको त्यो अवसरको रूपमा लिएकै छैनौँ र त्यहाँ चाहिँ अवसरको रूपमा हाम्रो यदि त्यो अवसरको रूपमा चाहिँ केही चिज जस्तै अक्सिजनको हामी नेपालमा चाहिँ उत्पादन हुन्थ्यो त्यसलाई अलि वृद्धि गर्न सकिन्थ्यो र भेन्टिलेटरहरू चाहिँ हामीले गर्न सकिन्थ्यो साथसाथमा केही मेडिसिन्सहरू चाहिँ गर्न सकिन्थ्यो र त्यो साथमा चाहिँ तपाईँको पेटेन्ट राइट चाहिँ नेपालले पनि फर्मुला ल्याएर जस्तै भारतले ब्रिटेनको चाहिँ कम्पनीबाट ल्याएर चाहिँ बनाएको उत्पादन गरे जस्तै नेपालमा पनि सम्भव हुन्थ्यो त्यो पाटोमा ध्यानै छैन कारण किन भन्दाखेरि हामी नेपालमा अहिलेको मनोविज्ञान चाहिँ के भएको छ भन्दाखेरि उठ्दा पनि राजनीति सुत्दा पनि राजनीति बस्दा पनि राजनीति खाना पनि राजनीति हामी 90% या 95% तपाईँको राजनीतिमा समय विनियोजन गरिसकेपछि या चाहिँ गफमा चाहिँ होमिसकेपछि यस्तो तपाईँको जुन चाहिँ उत्पादनमूलक या सृजनात्मक हिसाबमा र हामी चाहिँ वैज्ञानिक चाहिँ जुन धारणा र चाहिँ अवधारणाहरू बनाउने कुरामा कसरी ध्यान जान्छ र ध्यान जाने अवस्था नै थिएन र त्यसपछि गएर तपाईँको संस्थागत रूपमा हामीले हेर्ने हो भने क्षमता छैन मानव संसाधनको कुराहरू गर्ने हो भने क्षमता छैन यदि सरकारले त्यो चाहिँ अभिभावकत्व ग्रहण गरेको हामीसँग सिटा उद्योगहरू थियो चाहिँ त्यो उद्योगहरूलाई चाहिँ हामीले फर्मुलाहरू ल्याएर त्यो गर्न खोज सकेको भए चाहिँ गर्न सकिने अवस्था थियो तर अवसरको रूपमा लिएको छैन हामी त गुम्सेको खुम्सेको र हामी चाहिँ हामीलाई त अनुदानमा भरमा परनिर्भर भएको देश चाहिँ हामी खरबौँ खरब चाहिँ भ्रष्टाचार गर्छौँ अनि 55 अरब या तपाईँको चाहिँ 40 अरबमा चाहिँ रोइ कराई गरेर मागेर हिँड्छौँ र कोभिडको चाहिँ खोपको लागि पनि हामी मागेर अनुदानमा खोज्दै हिँडेका छौँ हामी तर बजेट हेर्नुहोस् या अर्थतन्त्रको चाहिँ आकारलाई हेर्नुभयो भने हामी चाहिँ त्यस्तो आवश्यकता नै छैन भनेपछि अहिलेसम्मको यो बजेटमा पनि कतिपय राजनीतिमै केन्द्रित भएको बजेट पाउन सकिन्छ यहाँको भनाइअनुसार त्यसैगरी मैले यहाँलाई अर्को प्रश्न जोड्न गइहालेँ केहीले बजेट वितरणमुखी भएकाले कार्यान्वयन गर्न मुस्किल पर्ने पनि बताइरहनु भएको छ कतिपयले टिक्का टिप्पणीहरू पनि गरिरहनु भएको छ तपाईलाई कस्तो लाग्छ यसो छ यस्तो चाहिँ जस्तै हामीले अर्थशास्त्रमा हामी व्यापार चक्र भन्छौँ त्यसमा चाहिँ यस्तो उकालो ओह्रालो भइरहन्छ यो स्वाभाविक रूपमा अहिले हाम्रो अर्थतन्त्र सङ्कुचनमा गएको छ ओह्रालो त्यसको कारण के भन्दाखेरि कोभिड र लकडाउन हो कोभिड भन्दा पनि लकडाउनको असर चाहिँ 80% को हिसाबमा बढी छ 40-44% त्यसको छ भने र त्यो अवस्थाले गर्दाखेरि हाम्रो अर्थतन्त्र सङ्कुचन गएको छ तपाईँ भन्नुहोस् न भूकम्प गएको बेलामा तपाईँ चाहिँ म काम गरिरहेको छु अफिस भनेर तपाईँले चाहिँ काम क्रियाकलापहरू निरन्तर गर्नुहुन्छ र गर्न सक्नुहुन्न नि म खेतमा काम गरिरहेको छु म खेतमा मरोस् न म भनेर तपाईँ बस्नुहुन्छ र बस्नुहुन्न नि अहिलेको समय पनि भूकम्प आयो कोभिडको भूकम्प आए जस्तै हो यो कहर हो र त्यो अवस्थामा पहिलो प्राथमिकता भनेको त हाम्रो स्वास्थ्य हो नि त हाम्रो जीविकोपार्जन हो नि त हाम्रो जीवनयापनलाई चाहिँ सामान्य कसरी बनाउने र त्यो अवस्थामा चाहिँ सामाजिक चाहिँ वस्तु र उत्पादन र सेवामा सरकारले अभिभावकत्व ग्रहण नगरिकन अर्थतन्त्रमा गतिशील र क्रियाशीलता हुँदैन अझ यसमा चाहिँ बजेटमा तपाईँ पाउनुभयो भने केही राहतका कुराहरू चाहिँ छ जनताको लागि सबै तबका र सबै वर्गहरूलाई तर तपाईँले भन्नुहोस् न अमेरिका जस्तो देशले प्रत्येक चाहिँ मान्छेमा जो गरिब छन् गरिब चाहिँ हाम्रो 18% चाहिँ गरिबी रेखा मुनि भएका मान्छेहरू छन् दैनिकी ज्यालादारमा छन् अनौपचारिक क्षेत्रमा काम गर्ने मान्छेहरू छन् तपाईँ सोच्नुहोस् न एकपल्ट यो लकडाउन भइसकेपछि उनीहरूको एक छाक उनीहरूले खाएको छ कि छैन कसले चिन्ता गरेका छ त्यो पाटोमा सरकारले अभिभावकत्व ग्रहण गरेर यो बजेटमा त पुगेको छैन उनीहरूलाई राहत दिने नगद दिन सक्नुहुन्छ कि खाद्य साधन दिन सक्नुहुन्छ त्यो दिनुपर्नेमा यो बजेटले त के गरेको छ भन्दाखेरि नेसनल ट्रेडिङमा तपाईँ जानुभयो भने बजारलाई छोडिदिएको छ र 20% तपाईँले चाहिँ त्यसमा छुट पाउनुहुन्छ त्यो भने निजी क्षेत्रमा तपाईँ गाउँ जानुभयो भने पनि 10 देखि 15% चाहिँ छुट पाउन सक्नुहुन्छ भन्न खोजे कुनै पनि अर्थतन्त्रको मुख्य उद्देश्य भनेको जनताको इच्छा आकांक्षा र उसको कल्याणलाई ध्यान दिनुपर्ने हुन्छ त्यही चिजलाई ध्यान दियो भने सरकार चाहिँ लोक कल्याणकारी हिसाबमा चाहिँ अगाडि आउने हो र यसमा त पुगेकै छैन यसमा त्यो गरेको हामी पाउँछौँ त्यसले गर्दाखेरि यो सङ्कटको बेलामा उत्पादनको कुरा चाहिँ
दोस्रो पाटो हो। पहिलो पाटो चाहिँ तपाईँको वितरण नै हुन्छ। सरकारले सामाजिक सामान र सेवालाई चाहिँ उत्पादन र त्यसमा बढीभन्दा बढी चाहिँ स्रोत र साधन विनियोजन गरेर जनतालाई राहत दिने काम चाहिँ गर्नुपर्ने आवश्यकता हो र त्यो आवश्यकता अनुसार चाहिँ बजेट चाहिँ गएको हामी पाउन सक्छौँ। र उद्योग व्यवसायको सवालमा तपाईँले पाउनुहुन्छ हामीले कर छुटको कुरा, जस्तै अमेरिकामा तपाईँले 2008मा चाहिँ सङ्कुचन भयो र त्यसले चाहिँ विश्वभरि नै सङ्कुचन ल्यायो। त्यो बेलामा पनि कर छुटको चाहिँ नीति नै वित्तीय नीति लिएको हामी पाउन सक्छौँ र यो अर्थशास्त्रीय हिसाबमा पनि सही चाहिँ नीति हो र अहिले यो बजेटले त्यही चिजलाई पक्रेको हामी पाउन सक्छौँ। र तपाईँले हेर्नु होला भन्सार दर घटाएको छ, चाहिँ भ्याटलाई न्यूनीकरण गर्ने, कर्पोरेट ट्याक्सलाई घटाइदिएको छ। त्यो भन्न खोजे त्यसले चाहिँ सब्सिडाइज गरेर या चाहिँ बजेट चाहिँ उनीहरूलाई चाहिँ राहत दिने भन्दा पनि सरकारले वित्तीय नीतिको मार्फतबाट उनीहरूलाई राहत र उद्धार र पुनरुत्थान चाहिँ गर्ने प्रयास गरेको हामी पाउन सक्छौँ। तर जनताको विषयमा चाहिँ थोरै मात्र भएको छ। सरकारले दिने सेवा जुन चाहिँ सामाजिक चाहिँ सेवा भयो, सामाजिक जुन उत्पादनका जस्तै पानी 20,000 लिटरमा तपाईँले छुट दिएको छ, बिजुली छुट दिएको छ, अन्य चिज छुट दिएको हामी तपाईँ पाउन सक्नुहुन्छ। तर यो त्यतिले चाहिँ पुगेको अवस्था छैन। कार्यान्वयनमा त चुनौती देखिन्छ, वितरणमा चुनौती हुँदैन। अब तपाईँले अस्तिको पालामा तपाईँले याद गर्नुभयो कि भएन, विद्युत प्राधिकरणमा जानुभएको भए तपाईँलाई थाहा हुन्थ्यो होला। त्यहाँ तपाईँले बिजुली बिल तिर्न जानुभयो, तपाईँले छुट पाएको अवस्था थियो। त्यसले गर्दाखेरि अहिले विद्युतीकरण भएकोले गर्दाखेरि यस्तो समस्या छैन। तर यदि सरकारले नगद चाहिँ तपाईँको वितरण गरेको भए, जस्तै प्रति घर 3 करोड चाहिँ जनसङ्ख्यालाई चाहिँ प्रति व्यक्ति या प्रति घर चाहिँ हाम्रो घर दूरी 65 लाख छ, त्यसलाई चाहिँ वितरण गरेर हामीले 1000 रुपियाँ या 2000 रुपियाँ या 3000 रुपियाँ बाँडेको भए त्यो चाहिँ गाह्रो हुन्थ्यो। हामीसँग तथ्य या रेकर्ड बेस चाहिँ समस्या भएकोले यो चिज चाहिँ सरकारले दिने सुविधामा तपाईँले जुन बेला लिन जानुहुन्छ त्यो बेलामा पाउनुहुन्छ र जुन बेला तपाईँको चाहिँ समय सकेपछि त्यो पाउनुहुन्न, त्यति कुरा न हो। भनेपछि यो समग्रमा वितरणकोमा समस्या छैन। त्यसैगरी मैले अन्त्यमा हामी समयको अन्त्य यो प्रोग्रामको अन्त्यमा पनि आइसकेका छौँ। कोरोना सङ्कटका बीचमा यो सरकारले प्रस्तुत गरेको बजेटले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्न कतिको सक्षम होला? त्यो चाहिँ सम्भव छैन। यसमा चाहिँ 6.5% को परिकल्पना गरिएको छ। किन भन्दाखेरि सङ्कटको बेलामा हामीले त्यो कुरा सोच्नु हुँदैन। मुख्य कुरा सङ्कटको बेलामा चाहिँ हामी कसरी अर्थतन्त्रलाई संरक्षण गर्ने। तपाईँ रोग लागेको बेलामा या बिरामी परेको बेलामा तपाईँले चाहिँ नि म हजारौँ लाखौँ रुपियाँ कमाउँछु र दौडिन्छु आज भनेर कसरी सम्भव हुन्छ र? अर्थतन्त्र हाम्रो चाहिँ कोभिडले गर्दाखेरि त चाहनुस् नचाहनुस् हामीलाई हाम्रो अर्थतन्त्र सङ्कटमा परेको छ। मान्छेका हाम्रो जनजीवन चाहिँ सङ्कटमा परेको अवस्था छ। त्यस्तो बेलामा उत्पादनका र हाम्रो उद्योग व्यवसायहरू सङ्कटमा परेको अवस्था छ। त्यसलाई चाहिँ तपाईँले स्थिर बनाउनको लागि र सबलीकरण गरेर र सामान्यकरण गर्ने नै पहिलो दायित्व हो। यदि यो बजेटले अब कोभिड कतिको लामो जान्छ र सरकारले खोप चाहिँ निःशुल्क दिन्छु भनेको चिज कति चाँडो ल्याउँछ तदारुकताका साथ र आर्थिक जुन कूटनीतिबाट कसरी मिलाउन सक्छ भन्ने कुरामा भर पर्छ। र यदि चाँडो गर्न सकियो भने यो बजेटले जुन तरिकाको उद्देश्य राखेको छ त्यो चाहिँ प्राप्त गर्नमा थोरै नजिक पुग्न सक्छ। नत्र भने यो 2% तपाईँको चाहिँ सकारात्मक चाहिँ आर्थिक वृद्धि दर भयो भने पनि हामीले उपलब्धि मान्नुपर्छ यस्तो सङ्कटको बेलामा। अझ तपाईँलाई याद छ कि छैन, अहिले पनि हल्ला व्यापक छ। तेस्रो चाहिँ कोभिडको लहर चाहिँ आउने सम्भावना भन्ने कुरा व्यापक हल्ला भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो यस्तो शङ्का उपशङ्का भइरहेको बेला जोखिम त हटे छैन नि त, र जोखिम त निरन्तर छ नि। तपाईँको यो बजेटको भविष्य भनेको कोभिड कति लामो जान्छ र तेस्रो लहर आउँछ कि आउँदैन र हामीले खोप चाहिँ कतिको सबै जनतालाई चाहिँ हामी वितरण गरेर आर्थिक र सामाजिक कार्यक्रममा कति चाँडोभन्दा चाँडो चाहिँ फर्किन्छौँ भन्ने कुरामै यो बजेटको कार्यान्वयन चाहिँ निर्भर गर्छ। यद्यपि तपाईँले एउटा कुरा याद गर्नुहोला, गत वर्षको बजेटमा हामी 50% चालु खर्च 8 महिनाको दौरानमा खर्च गर्न सक्यौँ र 35% पुँजीगत। यो सबै चक्रमा एउटा चिज चाहिँ के छ भन्दाखेरि कार्यान्वयन गर्न गाह्रो चिज भने हाम्रो विकास बजेट सबै ऋणमा निर्भर छ र हामीले चाहिँ चालु खर्च पनि 5% चाहिँ ऋण लिएर चलाउनु पर्छ। अहिले तपाईँले चाहिँ हामी सबैजना मान्छे दङ्ग परेका छौँ कि हाम्रो चाहिँ सङ्घीयता आयो र अहिले सङ्घीयता पनि ऋणले चलाउनु पर्ने बाध्यता सिर्जना भएको छ र त्यो अवस्थामा तपाईँको सबै पुँजीगत खर्च तपाईँको ऋणमा निर्भर छ। तपाईँको विश्वसनीयता कति छ, तपाईँको आर्थिक कूटनीति कतिको सबल छ, त्यसको आधारमा तपाईँले ऋण पाउने। र यस्तो बेलामा विश्वभरि स्रोत र साधनको सङ्कट परेको बेला
बेलामा ऋण पाउन पनि गाह्रो छ। ऋण पाउन भएपछि तपाईँको पुँजीगत खर्च र विकास बजेट पनि तपाईँले चाहिँ भनेको अनुमान गरेको जस्तो हुनेवाला छैन र जसले गर्दाखेरि बजेटको कार्यान्वयनमा चाहिँ एकदमै चुनौतीपूर्ण रहनेवाला छ। हस्, समयले नेटो काटिसकेको छ। धेरै कुराकानी गर्ने मन हुँदाहुँदै पनि अझै पनि जुन समय सकिनै सकेको छ। यहाँलाई समयको लागि धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्थ्यो डाक्टर रघुवीर विष्ट अर्थशास्त्री। र अहिलेको बजेट कस्तो रह्यो र यो बजेट कार्यान्वयनमा के कस्ता खालका चुनौतीहरू रहेका छन् र अब आउने दिनमा सरकारले के कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले प्राइम विशेष कुराकानीमा यहाँहरू सामु प्रस्तुत गरि नै सकेका छौँ। यस्तै कुराकानीका साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।